हेलो साथीहरु सबैलाई वेलकम छ आजको भिडियोमा। आज हामी यस भिडियोमा फोरेक्सले कसरी काम गर्छ, कुन फोरेक्स पेयरमा हामीले ट्रेड गर्छौं, पिप्स भ्यालु भनेको के हो, बेस करेन्सी भनेको के हो, कोड करेन्सी भनेको के हो, अनि फोरेक्सको प्राइस कसरी सेट हुन्छ, पिप्स, लट र लेभरेजले कसरी सँगै काम गर्छन् भनेर ओभरअल हामीले बेसिक कुराहरू सिक्छौं फोरेक्सको बारेमा। त्यसैले यदि तपाई बिगिनर हुनुहुन्छ भने तपाईले यस भिडियोबाट धेरै कुरा सिक्नुहुन्छ र यदि तपाई अलरेडी ट्रेडिङ गर्दै हुनुहुन्छ भने पनि तपाईले यस भिडियोबाट धेरै ज्ञान लिनुहुन्छ यदि तपाईलाई यी नलेजहरू छैन भने। सबसे पहिला हामीले एउटा कुरा बुझौं, बियरिश र बुलिश भनेर बुझौं। र बियरिश र बुलिश भनेको चाहिँ तपाईले बुझ्नु भकै छ भने पनि फोरेक्समा यसको टर्म्स बेग्लै हुन सक्छ। मतलब यसको मिनिङ बेग्लै हुन सक्छ। तपाईले जुनै मार्केटमा नै ट्रेड गरे नि यो दुईटा टर्म त सुन्नु भकै हुन्छ। ट्रेडिसनली हेर्ने भने बुल मार्केट भनेको यस्तो मार्केट हो जहाँ हामीले बाई अपर्च्युनिटी बढी भेट्छौं र बेयर मार्केटमा चाहिँ हामीले सेल अपर्च्युनिटी बढी भेट्छौं। फोरेक्समा यदि एउटा करेन्सी अर्को करेन्सी भन्दा स्ट्रङ हुँदैछ भने त्यसलाई बुलिश भन्छौं भने र यदि एउटा करेन्सी अर्को भन्दा विक हुँदैछ भने त्यसलाई बेयरिश भन्छौं। यसले गर्दा फोरेक्समा बाई र सेल दुईटैको लागि इक्वल अपर्च्युनिटी हुन्छ। विक भएकोलाई सेल गर्न मिलो र स्ट्रङ भएकोलाई बाई गर्न मिलो। त्यसैले व्हाट इज फोरेक्स ट्रेडिङ? फोरेक्स ट्रेडिङलाई अन्य नामबाट नै चिनिन्छ, जस्तै फोरेक्स एक्सचेन्ज, करेन्सी ट्रेडिङ भनेर पनि चिनिन्छ। फोरेक्स भनेको वान अफ द मोस्ट ट्रेडेड मार्केट हो। यो हप्तामा 5 दिन 24 घण्टा ओपन हुन्छ। यसको मतलब हप्ताको 5 दिनसम्म ओपन हुन्छ, मन्डे टु फ्राइडे, र सैटरडे र सन्डे चाहिँ यो मार्केट बन्द हुन्छ। फोरेक्समा एभरेजमा डेली टर्नओभर 3 ट्रिलियन भन्दा बढीको हुन्छ, जुन एकदमै बढी हो। यो वर्ल्ड वाइड हामीले तुलना गर्ने हो भने बन्ड्स र स्टक मार्केटमा टर्नओभर बिलियन्समा मात्रै हुन्छ भने फोरेक्समा चाहिँ 3 ट्रिलियन ओभर 3 ट्रिलियन सम्म पनि टर्नओभर हुन्छ डेली। यसले गर्दा फोरेक्समा दिनको जुनै टाइम र जुनै प्राइस पनि ट्रेडिङ अपर्च्युनिटी हामीले पाउँछौं। फोरेक्स ट्रेडिङमा हामीले एउटा करेन्सीको भ्यालुलाई अर्कोसँग कम्पेयर गरेर यो स्ट्रङ हुन्छ कि विक हुन्छ भनेर त्यसलाई प्रिडिक्ट वा स्पेकुलेट गरेर हामीले त्यसबाट प्रॉफिट जेनेरेट गर्छौं। त्यसैले करेन्सी जहिले पेयरमा ट्रेड हुन्छ। त्यसैले आफै नै हामीले हेर्न सक्छौं, जुनै पनि फोरेक्सको चार्टमा हामीले हेर्ने भने दुईटा करेन्सी इन्क्लुडेड हुन्छ, जस्तै युरो युएसडी, युरो जेपीवाई भनेर दुईटा पेयर हुन्छ। करेन्सीको पेयर यस्तो हुन्छ, फर्स्टमा भएकोलाई बेस करेन्सी भन्छौं अनि सेकेन्डमा हुनेलाई कोड करेन्सी भन्छौं। बेस करेन्सी जहिले पनि 1 हुन्छ र कोड करेन्सी चाहिँ त्यो जुन हामीले प्राइस देख्छौं चार्टमा त्यो चाहिँ कोड करेन्सीको भ्यालु देखाएको हो त्यो बेस करेन्सीको तुलनामा। जस्तै यहाँ 1 युरो बराबर 1.33 US डलर हुन्छ भनेर प्राइस कोड गरिएको छ। तपाईले USD NPR भनेर यो पेयर ट्रेडिङ भीमा सर्च गर्नुस्, तपाईले अहिले 1 USD को भ्यालु नेपाली रुपैयाँमा कति हो त्यति नै ट्रेडिङ भीको चार्टमा देख्नुहुन्छ। त्यसैले यो पेयरमा बेस करेन्सीको तुलनामा कोड करेन्सीको भ्यालु कति हो भनेर देखाएको हो। यदि तपाईले युरो स्ट्रङ हुँदैछ USD भन्दा भन्ने लाग्छ भने तपाईले यो पेयर बाई गर्नुहुन्छ। यो केसमा तपाईलाई युरो बुलिश छ भन्ने लाग्छ र USD बेरिश छ भन्ने लाग्छ। र यदि तपाईले युरो विक हुँदैछ USD भन्दा भन्ने लाग्छ भने तपाईले यो पेयर सेल गर्नुहुन्छ। यो केसमा तपाईलाई युरो बेरिश छ भन्ने लाग्छ र USD बुलिश छ भन्ने लाग्छ। अनि एउटा फ्याक्ट्स के भने यदि तपाईले युरो USD पेयर किन्नु भयो भने खासमा तपाईले युरो बाई गर्नु भएको हो र USD सेल गर्नु भयो। र यदि USD पेयर सेल गर्नु भयो भने तपाईले युरो सेल गर्नु भयो र USD बाई गर्नु भयो। तपाईले बाई सेल पेयरमा गर्नुहुन्छ तर त्यो दुईटा करेन्सीमा चाहिँ यसरी अर्डर भइरहेको हुन्छ। यदि तपाई कुनै फरेन कन्ट्री जानु हुँदैछ भने नेपाली पैसा साट्नु पर्ने भयो। तपाईले यसो गर्दा नेपाली करेन्सीलाई तपाईले बेचेर त्यो फरेन करेन्सी किन्नु भयो। नेपाली पैसालाई इन्डियन पैसामा साट्दा हामीले हाम्रो नेपाली करेन्सीलाई बेचेर इन्डियन करेन्सी किनेको हो। त्यसैले हामीले यसरी पैसा साट्दा नि फोरेक्स ट्रेड गर्यौं र हामीले फोरेक्स ट्रेड गर्दा गर्ने नि यही हो। तर यहाँ चाहिँ हामीले इन्टरनेशनल करेन्सी पेयर चाहिँ ट्रेड गर्छौं वा भन्नु पर्दा करेन्सीहरुको प्राइस डिफरेन्स ट्रेड गरेर प्रॉफिट जेनेरेट गर्छौं। वर्ल्डको ग्लोबल इकोनोमीमा थाउजन्ड्स अफ ट्रान्ज्याक्सन हुन्छ र यदि कुनै कम्पनीले आउटसाइड कन्ट्रीबाट केही सामान इम्पोर्ट गर्नु पर्यो भने किन्ने कम्पनीले आफ्नो देशको करेन्सीलाई एक्सपोर्ट कन्ट्रीको करेन्सीमा कन्भर्ट गर्नुपर्छ बिल पे गर्नलाई। यदि अमेरिकन कम्पनीले जापानिज
को कुनै कम्पनीबाट केही सामान किन्नु पर्यो भने अमेरिकन कम्पनीले जापानिज येन थ्रुबाट पे गर्नु पर्यो। यसो गर्नलाई युएसडीलाई येनमा कन्भर्ट गर्नु पर्यो त्यो बेलाको रेट अनुसार। र यस्तै ट्रान्जेक्सनले र अरू इकोनोमिक र पोलिटिकल न्युजले गर्दा करेन्सीको भ्यालु धेरै नै भोलाटाइल हुन्छ। बिहान एउटा करेन्सी अर्को करेन्सी भन्दा विक देखिन्छ भने बेलुकासम्म त्यही करेन्सी अर्को भन्दा स्ट्रङ देखिन्छ। र यही फ्रिक्वेन्ट चेन्जेसले नै फरेक्स ट्रेडिङसम्म भएको हो, किनकि यही प्राइस डिफरेन्सबाट नै ट्रेडर्सले फरेक्स मार्केटमा प्रफिट कमाउँछन्। र अब हामीले कुन कुन करेन्सी ट्रेड गर्न सक्छौँ त? हामीले जुनै करेन्सी नै ट्रेड गर्न सक्छौँ र यो कुरा आफ्नो ब्रोकरले कतिवटामा ट्रेड गर्न दिन्छ त्यसमा नि भर पर्छ। फरेक्स ब्रोकरले ओभर 50 पेयर्ससम्ममा ट्रेड गर्न दिन्छन्, तर धेरैवटा फरेक्स पेयरमा ट्रेड गर्न मिल्छ भन्दैमा हामीले सबैमा ट्रेड गर्नु पर्दैन। हामीले 3 टा 4 टा भन्दा बढीमा ट्रेड लिनु हुँदैन। हाम्रो फोकस सीमित पेयरहरूमा राख्नुपर्छ। र अब कुरा आउँछ पिप्स, लट साइज र लेभरेजको। तपाईँले ध्यान दिनु भएको छ कि छैन, तर फरेक्स पेयरको कोड प्राइस जहिले 6 डेसिमलको हुन्छ जुनै नि चार्ट हेर्ने वेबसाइटमा। तर हामीले हाम्रो फरेक्स ब्रोकरको ट्रेडिङ प्लेटफर्ममा हेर्ने भने त्यहाँ 5 डेसिमलको मात्रै हुन्छ र कुनै पेयर जस्तै जापानिज येनको चाहिँ 2 डेसिमल प्लेस हुन्छ। तपाईँले जुनै करेन्सी पेयर ट्रेड गरे नि तपाईँले सुरुदेखि 5th प्लेसमा जुन देख्नुहुन्छ नम्बर त्यो पिप्स हो। जस्तै यहाँनिर 8 5th प्लेसमा छ, यो पिप्स हो। यदि प्राइस 1.15282 देखि 1.15292 भयो भने 1 पिप्स अफ भयो। यसो हेर्दा यति सानो प्राइस मुभमेन्टबाट कसरी पैसा कमाउने होला भन्ने लाग्छ, तर यो सबै लट्स र लिभरेजले गरेर हामीले फरेक्सबाट बिग प्रफिट कमाउन सक्छौँ। र फरेक्समा कुनै पनि एउटा स्ट्यान्डर्ड लट बराबर 1 लाख वर्थ अफ करेन्सी हुन्छ वा 1 लाख वर्थ अफ युनिट्स हुन्छ। फरेक्स ब्रोकर थ्रुबाट हामीले मिनिमम 1000 युनिट्स यानि कि 0.01 लटसम्म किन्न सक्छौँ। तर यति ट्रेड गर्नलाई $1000 नै चाहिँदैन। र यहाँ अब कुरा आउँछ लेभरेजको। फरेक्स मार्केटमा एउटा बेनिफिट यो पनि हो कि हामीले लेभरेज लिएर ट्रेडिङ गर्न सक्छौँ। मतलब तपाईँले युरो युएसडी को 0.01 लट साइज किन्न वा भनौँ 1000 युनिट्स किन्नलाई $1000 नै चाहिँदैन। यहाँ $1000 भनेर इक्जाम्पल मात्रै लिएको हो। यो प्राइस चाहिँ अहिले युरो युएसडी पेयरमा जुन कोड प्राइस जति छ त्यो अनुसार फरक हुन जान्छ। यदि हामीले युरो युएसडी को 0.01 लट साइज किन्दैछौँ वा भनौँ 1000 युनिट किन्दैछौँ भने र यदि ब्रोकरले 50:1 को लेभरेज दिन्छ भने त्यति पोजिसन हामीले $20 मै लिन सक्छौँ। यानि कि हामीले 1000 वर्थ अफ जुन पोजिसन छ हामीले चाहिँ $20 मै लिन सक्छौँ। तर ध्यान दिनुस्, टु मच लेभरेज क्यान बी रिस्की। यहाँबाट मेसिभ प्रफिट नि हुनसक्छ र मेसिभ लस नि हुनसक्छ। अब पिप्स, लट साइज र लेभरेजले कसरी सँगै काम गर्छन् हेरौँ। लेट्स इमेजिन तपाईँले युरो युएसडी को 1000 युनिट्स वा भनौँ 0.01 लट्स किन्नुभयो 50:1 लेभरेजमा। तपाईँले बाई गर्नुभयो 1.3000 मा र क्लोज गर्नुभयो वा भनौँ सेल गर्नुभयो 1.3020 मा। यसको मतलब तपाईँले 20 पिप्स कमाउनु भयो। मतलब 0.001 इन्टु 1000 इक्वल्स टु $0.1 भयो। यानि कि यहाँनिर $0.1 चाहिँ तपाईँको पिप्स भ्याल्यु भयो। यहाँ 0.001 चाहिँ प्राइस टिक्स हो। अघि हामीले सिकेका छौँ कि 5th प्लेसमा हुने चाहिँ पिप्स हो, त्यसैले हामीले 0.01 लिनुपर्छ। यसले जति युनिट पर्चेस गर्नुहुन्छ त्यससँग मल्टिप्लाई गर्दा पिप्स भ्याल्यु आउँछ। र युनिट्स थाहा पाउनलाई लट साइज इन्टु 1 स्ट्यान्डर्ड लटमा कति युनिट्स हुन्छ त्यससँग मल्टिप्लाई गर्नुपर्छ। फर इक्जाम्पल यो केसमा लट साइज 0.01 इन्टु 1 लाख युनिट, यति युनिट्स चाहिँ 1 स्ट्यान्डर्ड लट साइजमा हुन्छ। र यति झन्झट नगर्ने भन्नुहुन्छ भने फोरेक्स क्यालकुलेटर भन्ने एप वा वेबसाइटहरू तपाईँले टन्नै पाउनुहुन्छ। त्यसमा पिप्स भ्यालु निकाल्न र एक्सपेक्टेड प्रफिट सबै क्यालकुलेट गर्न सकिन्छ। वेबसाइट र एप्सको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा छोडिदिन्छु, गएर हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले 20 पिप्स कमाउँदा तपाईँको 20 इन्टु 0.1 इक्वल्स टु $2 तपाईँले प्रफिट कमाउनु भयो। यहाँनिर 20 भनेको 20 पिप्स भयो र 0.1 भनेको चाहिँ तपाईँको पिप्स भ्याल्यु भयो र यति गर्दा $2 छ। यानि कि तपाईँले यो ट्रेडमा $2 कमाउनु भयो वा $2 प्रफिट्स कमाउनु भयो। 20 पिप्स कमाउनु भयो भन्दैमा जहिले $2 नै प्रफिट कमाउनु हुन्छ भन्ने छैन। तपाईँले कति लट साइज लिनुहुन्छ त्यसले फरक पर्छ। ठुलो लट साइज लिँदा 20 पिप्समै नि धेरै प्रफिट हुन सक्छ।